बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रदेश 5 को स्थायी राजधानी दाङ बनाउने प्रस्ताव पेश भएपछि बुटवलमा विरोध प्रदर्शन, केही सवारी साधन तोडफोड। नेपालमा कोरोना संक्रमण हालसम्मकै उच्च, एकै दिन 2722 जना संक्रमित, 11 जनाको मृत्यु। नेकपा उपाध्यक्ष वामदेव गौतम विरुद्धको रिटमा आज पनि सुनवाई सकिएन। बुधबार सर्वोच्च अदालतमै बहस हुने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दम्पतिलाई कोरोना संक्रमण पुष्टि, दुवैजना आइसोलेसनमा। र अक्टोबर 10 देखि सुरु हुने एसियन अनलाइन नेसन्स टेस्ट कपका लागि नेपाली टोलीको छनौट। अब पूरा समाचार। प्रदेश 5 को स्थायी राजधानी दाङ देउखोरी बनाउने प्रस्ताव प्रदेशसभामा पेश भएपछि अस्थायी राजधानी बुटवलमा विरोध सुरु भएको छ। प्रदेश सरकारले आजको बैठकमा राजधानी र नामाकरण प्रस्ताव पेश गरेपछि बुटवलमा विरोध प्रदर्शन भएको हो। नेपाली कांग्रेसको भातृ संगठन नेवी संघले राजधानी बुटवलबाट अन्यत्र लैजान नदिने भन्दै प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा प्रदेश सरकारका विभिन्न मन्त्रालयको सवारी साधनमाथि तोडफोड समेत भएको छ। राजधानीको विषयमा आज प्रदेश सभामा राजधानीको विषयमा पेश भएपछि त्यहाँ अवस्था केही जटिल बनेको थियो र दिउँसभरि त्यहाँ प्रदर्शन भएपछि अहिले सो विषयमा जानकारी दिनको लागि हामीसँग हाम्रो प्रत्यक्ष सम्पर्कमा सहकर्मी विकास पराजुली हुनुहुन्छ। विकासजी, आज दिउँसभरि बुटवलको अवस्था सन्तुष्टजनक रहन सकेन। तपाईले अलिकति त्यो दृश्यको बारेमा बुझाइदिनुस् न हामीलाई। प्रदेश नम्बर 5 को प्रदेश सरकारले प्रदेश सभामा प्रदेशको स्थायी राजधानी र नामाकरणसँग सम्बन्धित प्रस्ताव संसदमा पेश गरे लगत्तै बुटवलमा त्यसको विरोध सुरु भएको थियो। दिउँसो 1 बजेदेखि नै नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले यो प्रस्ताव पेश भए लगत्तै नै विरोधको कार्यक्रम सुरु गर्यो। टायर बालेर र पछि केही मन्त्रालयका गाडीहरू तोडफोडमा पनि नेवी संघ उत्रियो र विशेष गरेर प्रदेश नम्बर 5 को राजधानी र नामाकरण पछिल्लो समयदेखि पेचिलो बन्दै गइरहेको थियो। दाङबाट शङ्कर पोखरेल जब मुख्यमन्त्री पदमा नियुक्त भइसके त्यसपछि चाहिँ राजधानी दाङ या बुटवल भन्ने कुरा निकै पेचिलो विषय बनिरहेको अवस्थामा पनि लामो समयसम्म यसको स्थान तोकिएको थिएन। जब केन्द्रमा 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच सहमति गरिसके पश्चात प्रदेशको मन्त्री परिषदको बैठकले त्यो प्रस्ताव लैजाने निर्णय गरिसकेपछि आज दिउँसो 1 बजे चाहिँ प्रदेशका कानुन मन्त्री कुलप्रसाद केसीले चाहिँ यो प्रस्तावलाई चाहिँ प्रदेश सभामा पेश गरेका थिए। प्रदेश सभामा पेश गरे लगतै प्रमुख प्रतिपक्ष त नेपाली कांग्रेसलाई केही विरोध जनाउन खोजिरहे पनि प्रदेश सभा सञ्चालन नियमावली अनुसार चाहिँ यो आएको भनेर प्रदेश सभामुख पूर्णबहादुर घरतीले पेश भनिसके पश्चात चाहिँ संसदभित्र चाहिँ केही विरोध चाहिँ हुन सकेन र त्यही कारणले गर्दा जसका कारण चाहिँ बाहिर चाहिँ विरोध नेवी संघले गरेको हो। विजयजी, जस्तो अब यो प्रदर्शन त भयो, विरोध प्रदर्शन भयो, अब यसलाई साम्य पार्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न तपाईहरू? जसरी आजबाट विरोध सुरु भयो, नेपाली कांग्रेसले पनि विज्ञप्ति जारी गरेर राजधानी बुटवलबाट अन्यत्र लैजान नसकिने र लैजान नदिने बताएको छ। यद्यपि यसको अन्तिम टुङ्गो प्रदेश सभाले नै लगाउनेछ, किनकि प्रदेश सभाको बैठक आगामी 19 गतेका लागि आह्वान गरिएको छ र अहिले प्रस्ताव पेश मात्रै भएको छ। 19 गते त्यो प्रस्तावमाथि छलफल गर्ने, संशोधन हाल्ने कुराहरू पनि अझै बाँकी छन्। मतदानका कुराहरू पनि अझै बाँकी भएका कारणले चाहिँ नेकपाको संसदीय दलको बैठकले के निर्णय गर्छ भन्ने नै मुख्य छ। किनभने यद्यपि संसदभित्र यस क्षेत्रका सांसदहरूले मतदान नगरेको खण्डमा चाहिँ त्यो प्रस्ताव चाहिँ पास हुन सक्दैन र यसर्थ देउखुरी चाहिँ राजधानी नबन्न पनि सक्छ। त्यही भएर जहिलेसम्म संसदीय दलको एउटा बैठकले के निर्णय बाहिरसम्म ल्याउन
ल्याउन सक्दैन तबसम्म यसबारेमा केही भन्न सकिने अवस्था छैन। यद्यपि प्रदेश नेकपा प्रदेश नम्बर 5 का प्रमुख सचेतक भुइँस ढकालका अनुसार सहमतिको प्रयास हुने तर यद्यपि नभएको खण्डमा पार्टी निर्णय नै अन्तिम निर्णय हुने भन्नुको अर्थले पार्टीको व्हिप लाग्नेछ र प्रस्ताव 2 बहुमतले चाहिँ पारित हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। विजेता हस्, जानकारीको लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी विकास पराजुली। आज प्रदेशसभामा स्थायी राजधानी र त्यसको नामाकरणको विषयमा प्रदेशसभामा कुरा उठेपछि बुटवलमा भएको विरोध प्रदर्शनको विषयमा हामीलाई जानकारी गराउनु हुँदै अब बाँकी समाचार। गृहमन्त्री रामबहादुर थापाले बाढी पहिरोबाट प्रभावित नागरिकहरूको व्यवस्थापन हिउँदसम्म गरिसक्ने बताउनु भएको छ। अस्थायी रूपमा भए पनि सिन्धुपाल्चोक, बागलुङ, कालीकोट लगायत देशभरका बाढी पहिरोबाट प्रभावित नागरिकहरूको व्यवस्थापन छिट्टै गरिने उहाँले बताउनु भयो। सिन्धुपाल्चोकका प्रतिनिधिहरूसँगको भेटमा गृहमन्त्री थापाले हिउँद सुरु हुनु अगाडि नै पालमा बसेका नागरिकहरूको व्यवस्थापन गरिने प्रतिबद्धता जनाउनु भयो। यसको लागि तत्काल के गर्न सकिन्छ हामी त्यसको लागि स्टेप चाहिँ चाल्छौँ। सकेसम्म चाहिँ यहाँहरूले भनेअनुसार अब अलिकति न्यानो हुने ढङ्गको अब अस्थायी किसिमका प्रिफ्याबको हुन्छ अथवा अरू टाइपको त्यस्तो चाहिँ गराउनुतिर हामी ध्यान दिन्छौँ। जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख गोपाल तामाङले जिल्लाका विभिन्न स्थानमा गरी 351 बस्ती जोखिममा रहेको बताउनु भयो। यो वर्ष मानवीय र भौतिक क्षति भएका समेत गरी 351 बस्तीका 6571 परिवार जोखिममा छन्। जिल्लाका 18वटा बस्तीहरू अति जोखिममा रहेकाले आगामी वर्षको बर्खा सुरु हुनु अघि नै सार्नुपर्ने अवस्था रहेको उहाँले जानकारी गराउनु भयो। यो 351 बस्ती ओभरअल सिन्धुपाल्चोक जिल्लाको चाहिँ जोखिममा रहेको बस्ती भयो र जसमा चाहिँ परिवार सङ्ख्या 6531 परिवार चाहिँ जोखिममा रहेको हाम्रो यो चाहिँ स्थानीय तहको तथ्याङ्क अनुसार हामीले सङ्कलन गरेको तथ्याङ्क अनुसार यो पुष्टि हुन जान्छ। असार 24 गतेबाट भदौ 27 सम्म 113 जना गरी विगत 5 वर्षमा सिन्धुपाल्चोकमा प्राकृतिक विपदबाट 3882 जनाको मृत्यु भएको छ। 1770 जना घाइते भएका छन् भने 55 करोड 42 लाख बढीको आर्थिक क्षति भएको छ। काठमाडौँ उपत्यका सहित आज देशभर अहिलेसम्मकै बढी कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज काठमाडौँ उपत्यकामा 1638 सहित 2722 जनामा संक्रमण देखिएको छ। 14739 PCR परीक्षण भएकोमा 965 महिला र 1757 जना पुरुषमा संक्रमण देखिएको हो। आज काठमाडौँमा 1280, भक्तपुरमा 196 र ललितपुरमा 162 जनामा संक्रमण देखिएको छ। यो सँगै कुल संक्रमितको संख्या 82450 पुगेको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2722 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1280, भक्तपुरमा 196 र ललितपुरमा 162 गरी जम्मा 1638 जना नयाँ संक्रमित रहेका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4885 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 556, प्रदेश 2 मा 142, बागमती प्रदेशमा 539। आज कोरोना भाइरसको संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। 4 जना महिला र 7 जना पुरुषको संक्रमणबाट मृत्यु भएको हो। भक्तपुरमा 61 वर्षीय र 51 वर्षीय, काठमाडौँमा 67 र सुर्खेतमा 75 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको हो। यस्तै मोरङमा 27 वर्षीय, ललितपुरमा 32 र 70 वर्षीय, मकवानपुरमा 76 वर्षीय पुरुषको मृत्यु भएको छ। रूपन्देहीमा 60 वर्षीय, बाँकेमा 52 र 59 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 520 पुगेको छ। आज 3307 जना संक्रमित संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सहित 60696 जना संक्रमण मुक्त भएका छन् भने देशभर सक्रिय संक्रमितको संख्या 21234 जना रहेका छन्।
कोरोना भाइरसको उपचारमा सहयोग पुग्ने गरी नेपालमै उत्पादित औषधिको क्लिनिकल ट्रायल हुने भएको छ। नेपाल स्वास्थ्य विज्ञान अनुसन्धान परिषदले नेपालमै उत्पादित फायाविपिराभिर नामक औषधिको क्लिनिकल ट्रायल गर्न लागेको जनाएको छ। परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले कोरोनासँग मिल्दो भाइरसका लागि जापान, चीन, रसिया लगायतका देशमा प्रयोग भइरहेको फ्याभिपिराभिर नामक औषधिलाई कोरोनाका लागि पनि तेस्रो चरणको क्लिनिकल ट्रायल गर्न लागि बताउनुभयो। औषधि उत्पादन गरेको कम्पनीले स्वास्थ्य मन्त्रालयमा प्रस्ताव गरेपछि क्लिनिकल ट्रायल गरी अध्ययन गर्न परिषदलाई मन्त्रालयले स्वीकृति दिएको छ। सबै हेर्दा डिटेल स्वीकृति दिएको छ। इन्फ्लुएन्जाको लागि प्रयोग गर्ने, कोभिड-19 को लागि चाहिँ क्लिनिकल स्टडी हिसाबले प्रयोग गर्ने भनेर दिएको रहेछ हैन। त्यसलाई हामी साइन्टिफिक हिसाबले हेर्दैछौँ र हाम्रो इथिकलमा छलफल भइसकेपछि यो चाहिँ ट्रायल गर्ने गरी हामी चाहिँ तयार गरिरहेका छौँ। भने यो चाहिँ क्लिनिकल ट्रायलै हुन्छ। यसबाहेक नेपालमै उत्पादित आयुर्वेदिक औषधिको पनि क्लिनिकल ट्रायल हुने भएको छ। परिषदका अनुसार प्रदेश 5 र प्रदेश 2 बाट आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायल सुरु गर्न लागि छ, जसमा जेठी मधु, स्त्री मधु र 3 कटु, पिप्ला, मरिच र सुठोको धुलो मिसिएको औषधिको पनि क्लिनिकल ट्रायल गर्न लागि हो। ट्रायल सुरु गर्दैछ हामीले एनएचआरसी मार्फतै। त्यो यास्टी भन्ने यो आइरहेको छ बाहिर पनि हैन। 5 नम्बर प्रदेश र 2 नम्बर प्रदेशबाट हामी सुरु गर्दैछौँ। यो पनि थोरै पपुलेसन हामी गरेर एउटा हेर्दैछौँ। त्यसमा यास्टी मधु, जेठी मधु भन्छौँ र त्रिकटु भन्ने कम्बिनेसन। त्रिकटुमा 3टा हुन्छ, जेठी मधु, पिप्ली, मरिच। आयुर्वेद अस्पतालले कोरोनाका बिरामीहरूलाई सुरुदेखि नै आफैले बनाएको विभिन्न जडीबुटी मिश्रित औषधिको प्रयोग गर्दै आएको छ। यो औषधिको परीक्षण सफल भए कोरोना जस्तै भाइरस जन्य रोगका लागि औषधि बनाउने नेपाल पहिलो मुलुक हुनेछ। संसदीय समितिले अपाङ्गता भएका महिलाहरूको संरक्षण हुने गरी कोरोना प्रतिकार्यका कार्य सम्पादन गर्न सरकारलाई निर्देशन दिएको छ। कोरोनाले अपाङ्गता भएका महिलाहरूको रोजगारी र आय आर्जनमा देखिएको समस्याले दैनिक जीवनयापनमा भएको असहजताको सम्बोधन गर्न समितिले निर्देशन दिएको हो। संसदको महिला तथा सामाजिक समितिले अपाङ्गता भएका महिलाको जीवनयापन सहज हुने गरी नीति बनाउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको सभापति निरुदेवी पालले जानकारी दिनुभयो। 3वटै तहले प्रभावकारी समन्वय गरी त्यस्ता महिलाहरूको बृहत्तर हित प्रवर्धन र संरक्षण हुने गरी कोरोना प्रतिकार्यका कार्य सम्पादन गर्न समितिले निर्देशन दिएको हो। भएका महिलाहरूको जीवन स्तरलाई उकास्न, सशक्तिकरण र सबलीकरण गर्न तथा उद्यमशीलता विकासका लागि परिस्थितिगत अध्ययन विश्लेषण गरी नीतिगत सम्बोधनका लागि सहयोग पुर्याउने पवित्र उद्देश्यसहित प्रस्तुत गरिएको समावेशी र पहुँचयुक्त कोभिड-19 प्रतिकार्यका लागि सुझावहरूमाथि विस्तृत छलफल भयो। विक्रम सम्वत 2068 को जनगणना अनुसार 1.94% अपाङ्गता भएका व्यक्तिहरू रहेकोमा कोरोनाका कारण त्यो समूहभित्र पर्ने महिलाहरू बढी प्रभावित भएको समितिको ठहर छ। समितिले कोरोनाले महिलाहरूको दैनिक जीवनयापनमा अवरोध देखा परेकाले अत्यावश्यक सेवा र जनस्वास्थ्य सेवाको नियमित उपलब्धताको सुनिश्चित हुने गरी नीति बनाउन पनि भनेको छ। नेपालमा समुदाय स्तरमा कोरोना फैलिएसँगै बिमा गराउनेको संख्या बढेको छ। पछिल्लो समय सरकारले समेत बिमा गराउन सर्वसाधारणलाई आह्वान गरेसँगै बिमाप्रति सर्वसाधारणको आकर्षण बढेको छ। पछिल्लो समय नेपालमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएसँगै कोरोना बिमा गराउनेको संख्या पनि निकै बढेको छ। पारिवारिक तथा संस्थागत कोरोना बिमा गराउनेको संख्या भदौको अन्त्यसम्ममा 10 लाख नाघिसकेको छ। कोरोना बिमा अन्तर्गत 50,000 र 1 लाख रुपियाँ गरी 2 प्रकारको बिमाले खरिद गर्न सकिने सुविधा उपलब्ध छ। 50,000 को बिमा गर्ने व्यक्तिले प्रिमियम शुल्क 500 रुपियाँ तिर्नु पर्दछ भने 1 लाख को बिमा गर्नेले 1000 तिर्नुपर्ने प्रावधान रहेको छ। यदि परिवारकै बिमा गर्ने हो भने प्रति व्यक्ति तिर्ने शुल्क कम रहेको छ, जस अन्तर्गत 2 भन्दा बढी सदस्य रहेको परिवारले 50,000 को कोरोना बिमा गर्दा प्रति सदस्य 300 रुपियाँ र 1 लाख को लागि 600 रुपियाँ तिर्नुपर्ने हुन्छ।
आजको दिनसम्म जे जति दाबी हाम्रा बिमा कम्पनीमा प्राप्त भएको छन् सम्पूर्ण हाम्रा जति पनि हाम्रो बिमा कम्पनीबाट बिमाकोले खरिद गर्नुभएको छ बीमित वर्ग जुन 10 लाखको चान्चुन हाराहारीमा हुनुहुन्छ बीमित वर्गको सुरक्षा र यो संवेदनशीलतालाई मध्यनजर गरेर नेपाल सरकार स्वास्थ्य मन्त्रालयले यो कोरोना परीक्षणको लागि प्राथमिकता दिने अथवा छुट्टै चाहिँ लाइन अथवा बीमितको छुट्टै लाइन गर्न सकिन्छ भने त्यो बारेमा पनि छलफल गरेर अनुरोध गर्न नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई अनुरोध गर्ने। बीमा समितिले वैशाख 4 गते कोरोना बीमा लेख जारी गरेको थियो। समितिले कोरोना बीमा दाबी भुक्तानी सम्बन्धी नियम संशोधन गरेपछि निजी ल्याबमा पनि पीसीआर परीक्षण गराउनेको संख्या निकै बढेको छ। परीक्षण गराउन आउनेहरू अधिकांश बीमा गरिसकेकाहरू रहेका निजी ल्याब सञ्चालकहरूले बताएका छन्। कोरोना भएपछि बिमाको दाबी भुक्तानी गर्नेहरू एउटा पाटो हुन्छ। अर्को कुरा हाम्रो फेरि सँगसँगै दाबी भुक्तानी सँगसँगै समुदायमा संक्रमण फैलिन नदिनेहरूलाई टेस्ट गर्ने एउटा पक्ष पनि छँदैछ। त्यो टेस्ट गर्नेहरू मान्छे जनसमुदाय रेगुलर आइरहनु भएको छ, टेस्ट गर्नुभएको त्यस्तो सत्ताहरू। कोरोना लागेपछि क्वारेन्टाइन वा आइसोलेसनमा 2 साता बसेपछि आवश्यक प्रमाण पेश गरेको 7 दिनभित्र दाबी भुक्तानी गर्ने बीमा समितिले जनाएको छ। हालसम्म 6178 जना बीमितले कोरोना बीमाको दाबी भुक्तानीको लागि माग गरेका छन् भने 817 जनाले भुक्तानी लिइसकेका छन्। रूपा घिमिरे, काठमाडौँ। सत्तारूढ दल नेकपाको सचिवालय बैठक भोलि अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भएको छ। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आज बालुवाटारमा भएको भेटवार्तामा भोलि सचिवालय बैठक बोलाउने सहमति भएको हो। प्रधानमन्त्री ओलीलाई भेट्न अध्यक्ष दाहाल बिहान बालुवाटार पुग्नु भएको थियो। 1 घण्टा उहाँहरूबीच छलफल भएको थियो। अध्यक्षद्वयबीच आज सचिवालय बैठक बोलाउन भेटवार्ता भएको दाहालका प्रेस सल्लाहकार विष्णु सापकोटाले जानकारी दिनुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमसँग सम्बन्धित रिटमा सर्वोच्च अदालतमा अब बुधबार सुनवाई हुने भएको छ। आज सुनवाई नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखेर बाँकी सुनवाई आउँदो बुधबारसम्मका लागि सरेको हो। गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपतिले राष्ट्रिय सभा सदस्य मनोनित गरेको विरुद्धमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उक्त रिटमाथि गत बुधबारदेखि प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासको पूर्ण इजलासमा सुनवाई भएको हो। बुधबार नसकिएपछि आजका लागि सारिएको सुनवाई अदालतको समय सकिएपछि फेरि बुधबारका लागि सरेको रिट निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिनुभयो। उक्त रिटमा असोज 7 गते प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले गौतमको सांसद पद यथास्थितिमा राख्न र थप संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले त्रिवी शिक्षण अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीलाई भेट गरी स्वास्थ्य अवस्था बुझ्नु भएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बुझ्न पूर्व राष्ट्रपति यादव आज त्रिवी शिक्षण अस्पतालमा पुग्नु भएको हो। डाक्टर केसीलाई भेटेपछि पत्रकारहरूसँग कुरा गर्दै पूर्व राष्ट्रपति यादवले चिकित्सा शिक्षा सुधारको लागि जायज माग राखी सत्याग्रह गर्नुभएका डाक्टर केसीले जनताको माग उठाएकाले वार्ता मार्फत समस्या समाधान गर्न सरकारलाई छिट्टै पहल गर्ने विश्वास व्यक्त गर्नुभयो। डाक्टर केसीले राख्दै आउनुभएका मागहरू पूरा हुने चरणमा रहेको सरकारले बताइसकेको अवस्थामा तत्काल वार्ताको वातावरण निर्माण गरी समस्या समाधान गर्न उहाँले आग्रह समेत गर्नुभयो। समस्या समाधान गर्न सकिन्छ त्यो कुरा अलग हो। किन समाधान भइरहेछ धेरै समाधान भएछ र उहाँकै कारणले। डाक्टर केसीको यो 19औं सत्याग्रह हो। विभिन्न माग राखी 19 दिन अघिदेखि जुम्लाबाट सत्याग्रह सुरु गर्नुभएका डाक्टर केसीको अहिले त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ।
चुनाव जितेपछि फर्किएर आउँदैनन् भन्ने जनगुनासोलाई तोड्दै जनप्रतिनिधिहरू सर्वसाधारणको घरमा पुग्न थालेका छन्। काठमाडौँ उपत्यकामै कोरोना संक्रमित बढ्दै गएपछि जनप्रतिनिधिहरू संक्रमितको घर घरमा पुगेर मनोबल बढाउने अभियानमै जुट्न थालेका हुन्। पछिल्लो समय जनप्रतिनिधिहरू जनताका गुनासोप्रति सजग हुन थालेका छन्। चुनाव जितेर गएपछि फर्किँदैनन् भन्ने गुनासो बढिरहेकै बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का जनप्रतिनिधिले आफू पनि बचौँ अरूलाई पनि बचाउँ भन्ने अभियान सुरु गरेका छन्। यस्तैमा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शोभा सापकोटा कोरोना संक्रमितको घर घरमै पुगेर समस्या सुन्ने, संक्रमितको स्वास्थ्य अवस्थाबारे जानकारी लिने र मनोबल बढाउने अभियानमा जुट्नु भएको छ। जनताले भोट हालेर जिताएपछि हामी जनताको सेवामा हामी लाग्नुपर्छ। लाग्दा आफू पनि सजग हुने, आफू पनि बच्ने र अरूलाई पनि बचाउने अभियानमा हामी लागेका छौँ। र डढाएर मात्रै पनि हुँदैन, सुरक्षित हुनु पर्यो। मास्क, पन्जा, सेनिटाइजरहरू लगाउने, सुरक्षित हुने र उहाँहरूलाई पनि के कस्तो छ भनेर हामी 14 नम्बर वडाका हामी 5 जना हिँडेका छौँ। अभियान अन्तर्गत सापकोटाले शुक्रबार आफ्नो वडामा रहेका 22 जना संक्रमितको घरमा पुगेर आवश्यक स्वास्थ्य सामग्री वितरण गर्नुका साथै हौसला समेत दिनुभयो। भिडभाड बढ्दैछ, चाडबाडमा पनि रमाइलो गर्ने हो, तर आफ्नै घरभित्र बसेर रमाइलो गरौँ। दाजुभाइ फलानु इष्टमित्र कहाँ जाने, भोज भतेरमा हामी नहिँडौँ। जीवन रह्यो सबै कुरा रहन्छ। अभियान अन्तर्गत अति विपन्न परिवारलाई पनि सहयोग गर्दै जाने वडा अध्यक्ष सापकोटाको योजना छ। अभियानलाई स्थानीय सङ्घ संस्था, समूह, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका सबैले साथ दिइरहेका छन्। उहाँहरूले होइन हामी यही नै गरेका छौँ। अब हामीलाई चाहिँ रोग लाग्यो, रोग लागेपछि रोगसँग जित्ने चाहिँ हामीले क्षमता हामी आफैले निकालेका छौँ भन्नुभएको छ उहाँहरूले। र कति पूर्ण निको पनि हुनुभएको छ। अब आज चाहिँ हामी आइसोलेसनमा बस्नेहरूलाई गइरहेका छौँ भने योभन्दा अगाडि हामी पूर्ण निको भएर हामी यस्तो भयमै भनेर हामीलाई सम्पर्क गर्ने बिरामीहरू पनि हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा हालसम्म 510 जना कोरोना संक्रमित रहेका छन्, जसमध्ये 3 जनाको मृत्यु भइसकेको छ भने 305 जना उपचारपछि निको भइसकेका छन्। हाल 202 जना संक्रमित उपचाररत छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ अभिषेक सापकोटा, काठमाडौँ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले श्रमिक अभियानले गर्दा विश्व अहिले पुँजीवादबाट समाजवादमा रूपान्तरण हुने क्रममा रहेको बताउनु भएको छ। विश्व ट्रेड युनियन महासङ्घको 75औं स्थापना दिवसका अवसरमा आधिकारिक ट्रेड युनियन कर्मचारी महासङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री खनालले श्रमिक वर्ग परिवर्तनका लागि पुँजीवाद विरुद्ध एकजुट हुन आह्वान गर्नुभयो। अहिले हामी पुँजीवादी समाजमा आएका छौँ। पुँजीवादी समाजमा चल्ने क्रान्ति भनेको समाजवादी क्रान्ति बाहेक अर्को हुन सक्दैन। समाजवादी क्रान्तिको कार्यक्रम भनेको समाजवादी कार्यक्रम बाहेक अर्को हुन सक्दैन। त्यसैले हामीले पनि नेपालमा 70 वर्षमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ र अहिले सिङ्गो संसारलाई हेर्दाखेरि विश्व श्रमिक वर्ग कतै सत्तारूढ छ र समाजवाद निर्माण गर्ने काम गरिरहेको छ। कोरोना भाइरसको महामारीबाट श्रमिकहरू नै बढी प्रभावित भएकाले श्रमिकको मुद्दालाई सम्बोधन गर्नुमा महासङ्घले जोड दिएको छ। सरकारी संस्थाहरूलाई निजीकरण गर्नाले श्रमिकले रोजगारी गुमाई ठूलो धोका पाएको हुँदा संस्थानलाई समाजवादी आन्दोलनका माध्यमबाट अगाडि बढाउनु पर्ने पनि औल्याएको छ। अब हाम्रो आन्दोलन अर्थवादको विरुद्धमा, अब हाम्रो आन्दोलन समाजवादी बाटोको राजनीतिक वैचारिक धरातलको आधार निर्माण गर्दै अगाडि बढ्ने बाटोतर्फ केन्द्रित गर्नुपर्दछ। कार्यक्रममा विश्व ट्रेड युनियन महासङ्घका तथा आधिकारिक ट्रेड युनियन कर्मचारी महासङ्घका पदाधिकारीहरूले श्रमिकको हितमा आआफ्ना धारणा व्यक्त गर्नु भएको थियो। अब आर्थिक समाचार। करको दर र अन्तःशुल्क घटाउने मन्त्री परिषदको निर्णयलाई व्यवसायीहरूले स्वागतयोग्य कदम भनेका छन्।
सरकारले गरेको करको दर र अन्तःशुल्क घटाउने निर्णय बिहिबार नै राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। खास गरी विद्युतीय सवारी साधनमा सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत अन्तःशुल्क बढाउने निर्णय गरेको थियो। तर बिहिबार फेरि अन्तःशुल्क घटाउने निर्णय गरेपछि अटोमोबाइल्स व्यवसायीहरूले पनि स्वागतयोग्य कदम भनेका छन्। यस्तै सवारी साधन खरिदमा न्यूनतम 50% डाउन पेमेन्ट गर्ने व्यवस्थालाई पनि सरकारले घटाइदिनुपर्नेमा व्यवसायीहरूले जोड दिएका छन्। समग्र जनतालाई सम्मान गर्दै सरकारले मन्त्री परिषदद्वारा जुन विद्युतीय सवारी साधनको अन्तःशुल्क घटाउने निर्णय गरेको छ, यो अत्यन्त राम्रो र उत्साहजनक र हामी सम्पूर्ण व्यवसायीको हितमा छ, सम्पूर्ण उपभोक्ताको हितमा छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आयातित वस्तुमा लिइने अन्तःशुल्क र करको दर घटाउँदा सरकारको राजस्व झनै बढ्ने बताउनुभयो। अन्तःशुल्क घटाउँदा सबै सामान वैधानिक माध्यमबाट आउने र आयातको आकार बढ्ने हुँदा राजस्व पनि बढ्ने उहाँको भनाइ छ। तपाईको भन्सार गर्दैमा अहिलेको बेलामा राजस्व झन् घट्ने होइन, झन् राजस्व बढी आउँछ। ट्याक्स घट्यो भने सबै जिनियन तरिकाबाट आउँछ, सबैले एफोर्ड गर्छ। व्यवसायीहरूले आयातित वस्तुको अन्तःशुल्क घटाउनु सकारात्मक भए पनि भन्सार प्रक्रियामा सुधारको आवश्यकता औल्याएका छन्। खास गरी भ्याट फिर्ता लगायतका विषयमा अझै पनि प्रक्रिया नमिल्दा लागत बढ्न गई उपभोक्तालाई मूल्यमा मार परेको व्यवसायीहरूको तर्क छ, जसका कारण देशमा राजस्व सङ्कलन लक्ष्य अनुसार हुन नसकेको पनि व्यवसायीहरूको तर्क छ। कोरोना महामारीका कारण केरुङ नाकाबाट सहज ढुवानी नहुँदा 1 वर्षदेखि लत्ता कपडा लगायतका सामान रोकिएका छन्। दशैं नजिकिँदै गर्दा पनि पसलमा नयाँ सामान थप्न नपाउँदा महाबौद्धका व्यापारीहरू चिन्तित बनेका छन्। संक्रमण न्यूनीकरणका लागि जारी भएको लकडाउनका कारण उपत्यकाका खुद्रा व्यापारी समेत विस्थापित भएपछि थोक विक्रेताहरूको व्यवसाय धराशायी बन्ने अवस्थामा पुगेको छ। उपत्यकाका खुद्रा व्यापारी नआएको र बाहिरबाट पनि नियमित रूपमा बस सञ्चालन नहुँदा व्यवसाय सञ्चालनमा समस्या देखिएको व्यवसायीहरूको भनाइ छ। गत वर्षको मङ्सिरमा काठमाडौँ आइपुग्नुपर्ने सामान अहिलेसम्म केरुङ नाकामै रोकिँदा व्यवसायीहरू थप चिन्तित बनेका छन्। अहिले त यो खुद्रा व्यापारीहरू आएको छैन, बाहिरको व्यापारीहरू पनि आउन बसहरू रेगुलर नचलेको हुनाले त्यो समस्या भइरहेको छ। सबभन्दा मेन समस्या भनेको केरुङ नाका हो। केरुङ नाकाले गर्दाखेरि हाम्रो सामानहरू करिब गत वर्षको मङ्सिरदेखि अहिलेसम्म आएको स्थिति छैन र सिपबाट आएको सामानहरूले यो काठमाडौँलाई रेगुलर हुने कुरो भएन। दसैँको मुखमा कहिले रेट बढाउने, कहिले के हो टाइममा रेट बढाउने भन्छ, एउटा फिक्स टाइम हुँदैन। वर्षमा यति बढाउनु भनेर दसैँको मुखमा आएर रेट बढाउँछ, एक त सामान टाइममा ल्याउँदैन। देशको अब यो सरकारले जान्नुपर्ने कुरो हो नि त, यो टाइममा सामान झारिदिनु पर्ने हो। यो यति व्यापारीको लगानी सबै पानीमा पारिरहेछ। खुद्रा व्यापारी हजुर काठमाडौँभित्र कम छ। पहिलाको दाँजोमा त एकदम लगभग 20% मात्र व्यापार छ। बाहिर चाहिँ अलिअलि छ। बाहिर लगभग अब चाइनाबाट सामानै आएको छैन, फेरि त्यो भएर लगभग 40% जस्तो बाहिरबाट चाहिँ आउनुभएको छ। सामान नै अलिअलि आएको छ र अनि ग्राहक पनि आउने कम छ। चाइनाबाटै सामान लगभग 1 वर्षदेखि रोकिरहेको छ। व्यवसायीहरूका अनुसार गत पुसमा परेको हिउँ र त्यसपछि कोरोना महामारीलाई देखाएर तिब्बतको भन्सारले सामान क्लियर नगर्दा यस्तो अवस्था आएको हो। बीच बाटोमै रोकिएका 1000 भन्दा बढी कन्टेनरमा लत्ता कपडा, कम्प्युटर, फर्निचर, कच्चा पदार्थ, खाद्यान्न, इलेक्ट्रोनिक सामान, रेडिमेड गार्मेन्ट, जुत्ता चप्पल लगायत अर्बौं रुपियाँका सामान रहेका छन्। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill to Che Party, a home for future leaders. एसियन अनलाइन नेसन्स चेस कप 2020 मा प्रतिस्पर्धा गर्ने नेपाली टिमको छनौट भएको छ। नेपाल बुद्धिचाल संघले फिडे रेटिङ, राष्ट्रिय प्रतियोगिता र छनौट मार्फत पुरुष तथा महिला टिमका लागि 5-5 खेलाडी छनौट गरेको हो। कोरोना भाइरस महामारीपछि एसियाली चेस महासंघले
पहिलो पटक आयोजना गर्न लागेको र्यापिड चेसको एसियन अनलाइन नेसन्स कप अक्टोबर 10 देखि 25 सम्म सञ्चालन हुँदैछ। महिला टिमका लागि सुजान लोहनी, सिन्दिरा जोशी, अनिसा न्यौपाने, कृति सारा अधिकारी र पुनम रपासैन छनौट भएका छन्। त्यस्तै पुरुषतर्फ पुरुषोत्तम चौलागाई, विवेक लामा, केशव श्रेष्ठ, सुमित पन्त र क्षितिज भण्डारी छनौट भएका छन्। तेक्वान्दोका नोर्बुलामा पुम्से विदाको सेकेन्ड क्लास अन्तर्राष्ट्रिय रेफरी बन्नु भएको छ। नेपाल तेक्वान्दो संघका अध्यक्ष प्रकाश शमशेर राणाले लामालाई विश्व तेक्वान्दोबाट प्राप्त प्रमाणपत्र आज हस्तान्तरण गर्नु भएको हो। लामा पुम्से विदामा सेकेन्ड क्लास अन्तर्राष्ट्रिय रेफरीको लाइसेन्स पाउने पहिलो नेपाली रेफरी हुन्। यो उपलब्धि हासिल गर्न WTले मान्यता दिएको प्रतियोगिताका साथै रिफ्रेसर कोर्समा सहभागी हुनुपर्ने प्रावधान रहेको छ। चेन्नाई सुपर किङ्सले व्यक्तिगत कारण देखाउँदै यस सिजनको आइपिएलबाट नाम फिर्ता लिएका खेलाडी द्वय सुरेश रैना र हरभजन सिंहसँगको सम्झौता रद्द गर्ने भएको छ। चेन्नाईले केही दिनभित्रै दुवै खेलाडीसँगको सम्झौता रद्द गर्न लागेको हो। भारतीय समाचार माध्यमका अनुसार यो सिजन आइपिएल नखेलेका रैना र हरभजन दुवैको सम्झौता तोडिनेछ। जारी सिजनको आइपिएल नखेले पनि चेन्नाईले रैना र हरभजनको तस्बिर र नाम भने आफ्नो आधिकारिक वेबसाइटमा भने राख्दै आएको थियो। तर आज दुबईको तस्बिर चेन्नाईले आफ्नो आधिकारिक वेबसाइटबाट हटाएको छ। सम्झौता तोड्दै चेन्नाईले आफ्नो वेबसाइटबाट रैना र हरभजनको नाम हटाएसँगै दुबईसँगको अनुबन्धलाई समाप्त गर्ने प्रक्रिया पनि थालिसकेको छ। 2018 को आइपिएल अक्सनमा हरभजन र रैना चेन्नाईसँग 3 वर्षको लागि आबद्ध भएका थिए। फ्रेन्च लिग 1 अन्तर्गत सेप्टेम्बर 14 मार्सेल विरुद्धको खेलमा हालमा उत्रिएका पेरिस सेन्ट जर्मेन PSG का नेइमारलाई थप कारबाही नहुने भएको छ। मार्सेल विरुद्ध PSG 1-0 ले पराजित भएको खेलमा PSG का ब्राजिलियन स्टार नेइमारले मार्सेलका खेलाडी अल्भारो गोन्जालेजलाई टाउकोमा हिर्काएका थिए। उक्त घटनामा गोन्जालेजले आफू विरुद्ध जातीय विभेद युक्त गाली गरेको नेइमारले आरोप लगाएका थिए। घटनाको छानबिन गरिरहेको लिग अन्तर्गतको प्रोफेसनल कमिटीले नेइमार र गोन्जालेजको विषयमा अनुसन्धान गरिरहेको थियो। विदेशी समाचार माध्यमका अनुसार नेइमार र गोन्जालेज दुवैलाई थप कारबाही नहुने कमिटीले निष्कर्ष निकालेको छ। गोन्जालेजलाई हातले हिर्काएका नेइमारले यसअघि नै 2 खेलको प्रतिबन्ध भोगेका छन् भने उक्त खेलमा दुवै टोलीका नेइमार र गोन्जालेज सहित 5 खेलाडीले रातो कार्ड पाइसकेका छन्। अन्त्यमा आजको डायरी। काठमाडौँ उपत्यकासहित आज देशभर अहिलेसम्मकै उच्च 2722 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै कुल संक्रमितको संख्या 82,450 पुगेको छ। आज कोरोना भाइरसको संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु भएको संख्या 520 पुगेको छ। गृहमन्त्री रामबहादुर थापाले बाढी पहिरोबाट प्रभावित नागरिकहरूको व्यवस्थापन हिउँदसम्म गरिसक्ने बताउनु भएको छ। अस्थायी रूपमा भए पनि सिन्धुपाल्चोक, बागलुङ, कालीकोट लगायत देशभरका बाढी पहिरोबाट प्रभावित नागरिकहरूको व्यवस्थापन छिट्टै गरिने प्रतिबद्धता समेत उहाँले जनाउनुभयो। सिन्धुपाल्चोकमा मात्रै 351 बस्ती जोखिममा परेका छन्। प्रदेश 5 को स्थायी राजधानी दाङ देउखुरी बनाउने प्रस्ताव प्रदेश सभामा पेश भएपछि अस्थायी राजधानी बुटवलमा विरोध सुरु भएको छ। प्रदेश सरकारले आजको बैठकमा राजधानी र नामाङ्कन प्रस्ताव पेश गरेपछि बुटवलमा विरोध प्रदर्शन भएको हो। भारतको प्रमुख प्रतिपक्षी दल भारतीय राष्ट्रिय कांग्रेसका निवर्तमान अध्यक्ष राहुल गान्धी र महासचिव प्रियंका गान्धी सहित 200 जना विरुद्ध मुद्दा लगाइएको छ। भारतीय दण्ड संहिता उल्लङ्घन गरेको आरोप लगाउँदै उनीहरू विरुद्ध मुद्दा दायर गरिएको भारतीय अधिकारीहरूले जनाएका छन्। एशियन अनलाइन नेसन्स चेस कप 2020 मा प्रतिस्पर्धा गर्ने नेपाली टिमको छनौट भएको छ। नेपाल बुद्धिचाल संघले फिडे रेटिङ, राष्ट्रिय प्रतियोगिता र छनौट मार्फत पुरुष तथा महिला टिमका लागि 5-5 खेलाडी छनौट गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।